नमस्कार छ सबैजनालाई फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भ्लगमा अब चाहिँ मैले चाहिँ आजको खासै प्रोग्राम चाहिँ केही छैन तर मेरो साथीले आज एकछिन बोलाएको छ त्यहाँ जान्छु अनि आश्रममा मेरो पनि काम थियो नि त यो अस्तिको क्रिम भने नि यिनीहरू दुइटा साट्नुपर्ने थियो त्यो साट्न जाँदैछौँ अनि देखाउँछु आज के गर्छौँ भनेर हस् हेर्दै गर्नुहोला ल गाइज अस्ट आइसक्यौँ है त हामी चाहिँ ल गाइज बुढा चाहिँ त्यहाँ क्रिम साट्नलाई जानुभएको छ लाइनमा बस्नुहुँदैछ अब देखाउँछु त्यस पछाडि है त ल गाइज हामीले चाहिँ सक्यौँ है त साटेर अब हामी फेरि हिँड्दैछौँ यता हेर्नु न मिस्टर गुरु हेलो भन्यो कस्तो राम्रो देखेछ यार आज हल्का पानी परेछ हल्का यस्तो छ टाउन सेन्टर चाहिँ आइपुग्यौँ हामी अब बुढाले मलाई टाउन सेन्टर छोडिदिनुहुन्छ त्यस पछाडि म साथीलाई भेट्छु बुढा चाहिँ फर्किनुहुन्छ घर है त हेर्दै गर्नु होला कता आयो अरे बुढा भनिदिनुहोस् त बस स्टप आयो अब के गर्ने हामी तपाईँ त घर फर्किने होला नि ल एक दुई शब्द जाओस् मेरो ब्लगमा घाम लागेको छ बल्ल बल्ल अनि यता हेरेर यसो केही भनिदिनु न घाम लागेको छ अब रमाइलो गर न साथीसँग ल ल अनि कै त अनि फिर मिलेंगे ब्रेक के बाद ल ल दिन्छ कडा आयो यार बुढाकोबाट त ल ल फेरि भेटौँ है साथीहरू ल भाइ ल अब मलाई बुढाले चाहिँ यहीँ जाँदिनुहुन्छ यहीँ छ ट्रेन स्टेसन म चाहिँ यहाँ ओर्लिन्छु अनि बुढा चाहिँ जानुहुन्छ अनि यताबाट चाहिँ म साथीलाई भेट्न जान्छु है त ल उठ्यौँ त बुढा अब यहाँ बेल पनि नखोली क्या सिट बेल्ट हेरेर गर्नुपर्छ क्यामेरामै ध्यान छ अनि ल बुढा बाई बाई थ्याङ्क यू सी यु सुन बाई ल गाइस बुढा चाहिँ त्यो कारमा जानुहुँदैछ मेरो चाहिँ लास्टै टाउको ठोक्यो क्यामेरा खिच्ने हुँदा ल म चाहिँ यहाँ आइसकेँ बाहिर एक्लै छु अहिले चाहिँ अब साथीलाई भेट्छु त्यो रोड पनि क्रस गरिसकेँ अब हामी चाहिँ यता जानुपर्ने हुन्छ यता जान्छौँ यो चाहिँ टाउन सेन्टर है मेन ह्यारोगेटको टाउन सेन्टर आज सन्डे भएर होला सुनसान छ किनभने प्रायः जसो मान्छेहरू स्याटरडेमा चाहिँ निस्किन्छ विकेन्डमा निस्किनु त तर धेरै चाहिँ सन्डे चाहिँ प्रायः घरमै फ्यामिलीहरूसँग बस्छ नि त यिनीहरू चाहिँ स्याटरडे चाहिँ फ्राइडे र नाइट र स्याटरडे चाहिँ पुरै रोइला हान्छ सो गाइस यहाँको भ्यू चाहिँ आज बल्ल घाम लागेको दिउँसोदेखि धुम्म थियो यस्तो छ मार्क एन्ड स्पेन्सरहरू यो चाहिँ नेक्स्ट हो हेलो हेलो भेन आएन भेन आएन क्या आयौँ यहीँ छोडिदिएर म छोडेर गएको के किन्यो फेरि एक राउन्ड मारौँ है चन्द्रिका राउन्ड मात्र हान्ने हामी किन्ने चाहिँ नकिन्ने यस्तो हेर्नु चाहिँ मजा आउँछ नि त है गाइस यस्तो ब्यागहरू पनि रहेछ ओहो मोती यस्तो मोती ब्याग यसलाई चाहिँ मोती ब्याग भनेर नाम दिन्छ कस्तो लाग्दैछ त लुगाहरू एनी वा चुज गऱ्यो ए हो कति रहेछ 10 pounds रे गाइस यसको ठिक छ गाइस यो चाहिँ प्राइमार्कमा यस्तो यस्तो छ है सामानहरू थ्रोहरू सबै बेडसिटहरू हामी चाहिँ हेर्दैछौँ बास्केटहरू कस्तो क्युट छ है 450 रहेछ यसको चाहिँ ड्युटीमा लगाउनु मजा आउँछ क्या यस्तो ल गाइस हामी चाहिँ प्राइमार्कबाट निस्किसक्यौँ यत्तिकै हेरेको मात्र हो विन्डो सपिङ हो आज चाहिँ ल गाइस हामी चाहिँ नेक्स्टमा जाँदैछौँ है त हेलो नेक्स्टमा आयो हामी चाहिँ एमएनएफ आएको छौँ यो चाहिँ के अरे जस्ट फर विन्डो सपिङ है त हेलो गाइज म चाहिँ एमएनएफमा छु अनि एमएनएफमा चाहिँ मेरो साथीले चाहिँ 2-3 टिसर्टहरू ट्राई गर्छु हेर्नुहोस् ठिक भयो भने लान्छ ठिक भयो भने लाँदैन हेर्दै गर्नु होला है नयाँ ड्रेस उ नयाँ टिसर्ट यतातिरको ड्रेसिङ रुम चाहिँ यस्तो हुन्छ के अरे नेक्स्ट
अर्को टी सर्ट लगाएर मोडल आउनु भइसक्यो हेर्नुहोस् फेरि आउनु भयो अर्को मोडल डान्स कस कुन चाहिँ कम्फर्टेबल लाग्यो तिनटै कम्फर्टेबल छ साँच्चै भन्नु मोटी मोडल पाउनुको तिन आँटे छ एउटा टी सर्ट व्हाइट र पोडका डट्स जस्तो वाला राम्रो सेट है यो यस्तो सुन्दर सुन्दर गाइज हेर्नु न लास्टै राम्रो है यो त यस्तो राम्रो देखेको कि बाँसहरू पनि कति राम्रो हो यहाँ त यहाँनिर यस्तो राम्रो रहेछ कि हामी चाहिँ एमएनएसदेखि पनि निस्क्यौँ अब चाहिँ जाँदैछौँ है त कस्तो क्युट क्युट पिल्लोहरू तर यो त बन्द भइसक्यो है अहिले त पिल्लो हो र यो होइन नि ए यो त कुसनहरू जस्तो के थियो मेरो भान्जाले खुब मन पराउँछ यो हाम्रो जिउलाई ठ्याक्क सुहाउने खालके है ए सेक्रिफाइस भएको थियो ए यो हो त्यही भएर वार मेमोरियल भनेको हो यो प्रायः जस्तो हरेक टाउन सेन्टरमा हुन्छ है यस्तो चाहिँ ट्रिब्युट दिएको होला नि है ठिक छ है कस्तो राम्रो फुलहरू वाउ गाइस कस्तो राम्रो फुलेको क्या त्यस्तो गरेर सबैको लिस्टहरू ए कहाँ ए यहाँ हुँदो रहेछ गाई सबैको लिस्टहरू ए यहाँ नाम हुँदो रहेछ बोर्डै रहेछ नि त यहाँ त फर्स्टको पनि सेकेन्ड बलमा ए हो र त 19 ऊ त्यो माथिको चाहिँ 1942-18 चाहिँ फर्स्ट 1939 ए सेकेन्ड वर्ल्ड वार सबैको रहेछ नि त यहाँ चाहिँ यस्तो पो रहेछ त गाइज हिस्ट्री त अनि यो होटलमा चाहिँ हामीहरू बसेको यसमा है पहिला यो चाहिँ बेटिज हो अनि के छ अरे आई थिङ्क तिन चारवटा ठाउँमा मात्रै छ है युकेमा यो चाहिँ फ्रेन्चाइज जस्तो तिन र चार लास्टै फेमस छ पहिला ओल्ड एजदेखि फेमस छैन अनि हारोगेटमा चाहिँ दुई ठाउँमा छ एउटा यहाँ छ है टाउन सेन्टरमा अनि एउटा चाहिँ उता अलिक पर पनि कहाँ देखेछ त उतातिर छ त्यही तर लाइन लाग्नुपर्छ नि त यहाँ त खानुलाई हामी एकचोटि फर्केर के त फेरि नेक्स्ट टाइम है लास्टै ल गाइस अब हामी क्रस गरेर जान्छु अल्लादिनको जिनको जस्तो रहेछ यार यो त है खै ए यहाँ कहिलेदेखिको रक्सी हो कि सुसु हो बेटिज भनेको चाहिँ यस्तो छ क्या यहाँ बेटिजको औ गाइस लुक एट दिस कस्तो राम्रो यार यस्तरी रोपेको हुन्छ नि त यहाँ त साइड साइडमा उयो पनि कस्तो राम्रो देखेको हाम्रो ट्याक्सहरू यसमै त काट्छ नि डेकोरेट गर्नु घाममा काटिदिन्छ के गर्नु यत्तिकै गर्नु एकजनाको स्यालेरी जति छ त्यति त्यही त यिनीहरूको ट्याक्स के गर्नु अब बसेपछि तिर्नु परिहाल्नु होइन गाइस अर्काको जमिनमा यो घर यसरी बनाउँछ क्या यिनीहरूको त हाम्रोतिर अर्कै हुन्छ प्रोटेक्सन यहाँ पुरै के झर्छ भनेर पुरै त्यो यस्तो लागेको हुन्छ यहाँ पुरै अनि एउटा नोटिस पनि राखेको हुन्छ क्या अझै यो साइड के भनेर यस्तो हुन्छ यहाँ चाहिँ खतरा छ नि बाटो बाटोमै यस्तो हुन्छ यहाँ त यस्तो राम्रो देखिँदैछ रोप्नु जस्तो लाग्छ यो फुल यस्तो रहेछ के छ अरे यो फुल चाहिँ कस्तो भयो अरे चन्द्रिका प्लिज प्लिज के भन्दै तिमीले के रहेछ सुन्दर छ लास्टै रमाइलो लगा आइस फाइनली हामी चाहिँ यहाँ चन्द्रिकाको घर आइसक्यौँ पानी नपाएर होला घाँटी पनि कस्तो बोल्नै सकेन यार ल गाइस माथि भेटौँला गाइस यतातिरको सिडी चाहिँ हरर मुभीको जस्तो हुन्छ नि खासमा त्यस्तै हुन्छ सेम त्यस्तै ल गाइस हामी चाहिँ रुम आइसक्यौँ है त चन्द्रिकाको यही हो
त्यो चराचुरुङ्गीहरूको साउन्ड हेर्नु न, कस्तो दामी छ। झर्ना छ यहाँ, पानी कल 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 बगिँदैछ। ऊ त्यहाँ जोडी रहेछ, हो त हो त, मैले भनेको ऊ यो बेबी, यो चाहिँ केटी होला, यो केटा होला। हेर्नु न यो चाहिँ के जस्तो छ है, मैले त कहिले देखेको थिइनँ यस्तो छ क्या, यहाँ त्यो डाइनोसरसको टाउकोहरू जस्तो खालके, के यो छुनु मिल्छ कि मिल्दैन होला, काँडै काँडा छ यार, यो त छुयो भने त हो घाउ आउँछ होला नि। यो चाहिँ क्याफेटेरिया हो है चन्द्रिका, अरू के हो यो, यसमा चाहिँ आइसक्रिमहरू पाउँछ होइन, सन्डे चाहिँ चार बजीसम्म मात्रै हो, हामी चाहिँ ढिलो भयो, आज हामी ढिलो भयो नि त। Yeah, it's a Japanese garden. We are entering into Japanese garden, everyone. Yes, sir. Eh, Japan bade le raha ko ye chai. Guys, yeah, chai. Welcome to the garden of serenity. Yes, to le here, chai. Garden of serenity. Guys, pink grass, yaar. Wow, kasto ramro. Kasto ramro grass, yaar. Timi jau na tya grass ma. Kati ramro. Kasto ramro, guys, hernus. Aiyo, kudo kudo kudo. Kudo. Yo yo Japanese garden suru ko chai. यस्तो गाई यहाँ चाहिँ चिल्ड्रेन पार्क छ, यस्तरी सबै खेलिरहेछ यहाँ बच्चाहरू, बस्ने सिटहरू पनि मजाले बनाइदिन्छ क्या, दामी हुन्छ क्या यहाँ त। यस्तो नेपालको घर जस्तो याद आयो यार। गाइस अब चाहिँ हामी फर्केको, किनभने हामीले हेरिसक्यौँ फुलहरू यस्तरी यस्तरी छ, यस्तो राम्रो छ क्या, राम्रो चाहिँ तिहारको फुल पनि रहेछ। ए यो त होइन नि, यो त यो चाहिँ हो तिहारको, किनभने त्यो त भाले जस्तो छ क्या, भाले त लाउँदैन नि त। ल गाइस हामी चाहिँ निस्क्यौँ, अब घर जाने, हिँड्दा हिँड्दा कति टाढो आयौँ हामी, यसो आज वक हानेको इभिनिङ फर्किँदै हो हामी चाहिँ गाइस, आनन्दले हिँडेको चिल पारामा, जङ्गलै जङ्गल छ यतातिर त, हामी चाहिँ पुरै जङ्गलमा हिँड्दैछौँ है गाइस, हेर्नुहोस् ओहो पुरै जङ्गल छ यतातिर, खै यो साथीले जङ्गलमा के गर्नु लिएको को नि, यस्तो राम्रो घुमाउ घुम्ने ठाउँ भनेको के भन्छ भन्छ गाइस, हामी चाहिँ फर्किँदै अब सी यु इन स्विट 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 होम एन्ड भ्याली गार्डनको चाहिँ यति नै हो, खासै हामीले देखाएनौँ, ठुलो छ तर कता कता छ जङ्गल जस्तो हो नि। के अरे ए चेरी ब्लोसमको पुरै झरेको रहेछ, यस्तो राम्रो। Finally guys, we are back again. यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, आउनुभयो मलाई लिन, खोइ थिलिन्छ कहाँबाट गफ गर्दैछ, टोइलेट र बाहिरबाट बनाउँदैछ काटेको साटेको सबै देखाउनुपर्छ। हेलो
केयर प्लान गर्ने मान्छे त यहाँ आएर साग र के खाथ्यो. हामीले चाहिँ एप्पल खाइसक्यो अनि यहाँ छ दुई तिनवटा एप्पल. ओ चिकन बनाउँदैछ. वाउ यम्मी चिकन एन्ड आलु एन्ड साग है त है. चन्द्रिका के छ त आज हामीलाई खाना खानु खुवाउँछ उसले बनाएर आनन्दले. ल गाइस हाम्रो खाना रेडी. यहाँ सेफ दाइले गर्नुहुँदैछ. अब खाना खान लाएको. आयो चिची. ओहो कस्तो राम्ररी आएछ चिची. मैले चाहिँ खाना पस्किसक्यो. मैले चाहिँ अलिकति टाउको पनि नुहाएँ किनभने भोलि ड्युटी छ त रात पर्छको घर जाँदा ढिलो हुन्छ त्यही भएर नुहाएँ. अब फ्रेस भएर डाइरेक्ट घर जाने अनि त्यहाँ गएर चाहिँ सुत्ने काम मात्र. खाना चाहिँ यहाँ खाइसक्छु. टक टक्क लाएर थिलिन र चन्द्रिका नि बस. ऊ बुढाले चाहिँ त्यत्रो अकबरे आमा टक्क लाएर ऊ दही पनि रहेछ. के रहेछ भेराइटी. हाम्रो मेजमान हुँदैछ गाइज. यहाँ हामी त जहाँ गए पनि मेजमान. के गर्नु. ओहो यो त घिउ कस्तो मिठो हुन्छ नि यो त. ल ल बुढा खानु. हतार भइसक्यो उसलाई खानु. चम्चा छ घिउ खानु हतार भइसक्यो. चम्चा छ अरे खाना इन्जोय गरौँ. यो चाहिँ मेरो भाग आइसक्यो. यहाँ मासु छ यहाँ दाल छ. ल त है त ल सियो खाना खाइसकेपछि. ल गाइज हामीले खाना खाइसक्यौँ अनि यहाँ सफा चट भइसक्यो. अब ऊ यहाँ पनि मिलाउँदैछ. अब हामी जाने. बाई बाई थिले. सी यु नेक्स्ट टाइम. बाई बाई चन्द्रिका. बाई बाई. खोइ त बाई नै गर्दैन. ल ल बाई बाई भन्नु. एउटा बिस्तारी है. अब चाहिँ हामी जुत्न लाउँदैछौँ. यहाँ खाना बेसी खाएर यहाँ हल्लिनै नसक्ने अवस्था है. ल बाई चन्द्रिका. पछि भेटौँला. ल हामी चाहिँ गयौँ नै. ल बाई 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 बाई. म चाहिँ लागेको गाइस. अब घरमा अरे चन्द्रिका फोहोर फाल्नु गयो. अब हामी चाहिँ गाडी राखेको ठाउँमा जान्छौँ अनि अँधेरोतिर लाग्दैछौँ है त. अब कार चाहिँ ऊ यहाँ पार्किङ गरेछ नि त. जाडो पनि भइसक्यो. आज चाहिँ रात पऱ्यो. 11 बज्न लागिसक्यो आज चाहिँ. दिनभरि म यहाँ आधा दिनदेखि त यहीँ थिएँ यार. आज त त्यही त्यो साथीसँग थिएँ. अब गाइस आजलाई यति नै. ब्लग हेर्दै गर्नु होला होइन. तपाईँहरूलाई राम्रो लाग्यो भने यसो कमेन्ट पनि गरिदिनुहोस् होला. जसले गर्दा म फेरि पनि नयाँ नयाँ भिडियो बनाउँछु है. ल गाइस यहाँ मैले बाटोमा क्रस गर्दैछु. गाडी हेर्नुपर्ने हुन्छ. त्यो उयाँ राखेछ. अब त्यहाँबाट गाडी चढ्छु. हस् त गाइस हामी चाहिँ घर आइपुग्यौँ है. अब छिटो छिटो भित्र गएर सुत्छौँ. रातिको 11 बजेको सुनसान छ बाहिर. हेर्नुहोस् पहिले क्लास चाहिँ जाडो छ. घर आइस कपाल जिङ्ग्रिङ छ. प्लिज उयो नगर्नु होला. जज नगर्नु होला. अब नुहाएर आएको नि त म. राति हुन्छ भनेर गाइस आजको लागि यति नै है. ब्लग हेर्दै गर्नु होला. इन्जोय गर्नु होला. बाई बाई. टेक केयर. गुड नाइट.